नमस्कार हजुरहरूलाई ओ माई गॉड जिन्दगीमा म स्वागत गर्न चाहन्छु र आजको एडिसनमा हामी अन्टरप्रेनरसिपलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ र मसँग हुनुहुन्छ मिस्टर तेन्जिङ दोर्जी भुटिया. उहाँ सफल मोमो अनि छिटो डेलिभरीको सिइओ हुनुहुन्छ र आउनुहोस् हामी आज उहाँको लाइफ जर्नीबारे अनि उहाँको डेलिभरी सर्भिस अनि सफल मोमोबारे केही कुराकानी गर्नेछौँ. हेलो सर. हेलो, हजुरलाई वेलकम गर्न चाहन्छु. र फर्स्ट हामी तपाईँको डेलिभरीको अलिकति कुरा नगरेर सफल मोमोको कुरा गरौँ है. आई थिङ्क अलिकति हामी पहिला कलेज पढ्दा लाइक मेबी आई वाज इन स्कुल होला तपाईँको त्यो मोमोहरू हामीले ट्राई गर्दा है धेरै भयो हजुरले स्टार्ट गर्नुभएको है. तर रेस्टुरेन्ट चाहिँ हजुरको अहिले मात्रै खोल्नु भएको छ है. सो अलिकति तपाईँको जर्नी जान्न चाहन्छु. जर्नी आजदेखि 5 years ago म चाहिँ बेकामै बसिरहेको थियो हो. केही काम पनि थिएन, त्यतै घुम्दै बसिरहेको थिएँ म चाहिँ. अन्त मेरो स्कुलको एकदमै राम्रो साथी, वान अफ भेरी भेरी गुड फ्रेन्ड हो, लेन पान्टी तगिन. अन्त ऊ चाहिँ गभर्मेन्ट जब गर्दै थियो र उसले मलाई चाहिँ मलाई अझै याद छ, हामी चाहिँ कफी सपमा भेटेर हामी कफी खाँदै थियौँ. त्यहाँदेखि चाहिँ उसले मलाई भन्यो, तेन्जिङ मलाई चाहिँ गभर्मेन्ट जब गर्नु मन छैन हो, पुरा अल्छी लाग्यो हो, के बिजनेस आइडिया के छ सोध्यो मलाई होइन. एक्चुली एउटा आइडिया थियो मेरोमा थियो हो, मलाई चाहिँ एक्चुली यो सफल नहुनुको आइडिया थियो मेरो ब्रेनमा थियो, मैले पहिलादेखि थियो त्यो त मेरो हो, 7-8 साल भइसकेको थियो. तर मैले चाहिँ किन चाहिँ गर्नु सकेन भन्दाखेरि चाहिँ फर्स्ट अफ अल अलिकति अब मैले इन्ट्रेस्ट देखाइनँ, सेकेन्ड अफ अल मेरोमा त अब पैसा पनि थिएन भन्नु पऱ्यो मलाई हो, अनि 8 पनि पुगेन टु बी अनेस्ट. त्यहाँदेखि मैले उसलाई मेरो आइडिया भन्यो हो, त्यहाँदेखि उसलाई मन पऱ्यो, त्यहाँदेखि वी बिकेम बिजनेस पार्टनर्स एन्ड देन we started with 2 employees. Okay. And we started 5 years ago. Okay. And yeah, your restaurant I'm incredible colleague this year colleague I mean actually wonderful. हजुर म कलेजमा रहेछु स्कुलमा होइन त्यति सानो पनि छैन रहेछु. ओके सो हजुरले भनिहाल्नु भयो यो सफल मोमोको यहाँनिर हजुरले यसपालि रेस्टुरेन्ट खोल्नु भएको छ भनेर है. अनि हाम्रो सिक्किममा पनि अब यो अन्टरप्रिनरसिपलाई लिएर अर लाइक होटल बिजनेसलाई लिएर है कतिको अपर्च्युनिटी अर स्कोप छ होला. अब अफकोर्स अब सिक्किम त अब सबैले अब कुरा हो होइन, यहाँनिर अब टुरिज्मको कति स्कोप छ. इनफ्याक्ट तपाईँ हेऱ्यो भने एभ्री बिल्डिङमै होटेल छ सिक्किममा. होटेल चल्दै होला त्यसै कारण त यति खोलेको होला होइन मान्छेले होइन, त्यसको त पुरै छ हो, देयर इज नो डाउट. अफकोर्स अहिले पेन्डेमिक गर्दा अलिकति प्रब्लम भइरहेको छ, अलिकति क्राइसिस भइरहेको छ, बट इट्स जस्ट टेम्पोररी भइहाल्छ फेरि. र सफल मोमो है, किन तपाईँले नाम चाहिँ सफल मोमो नै चुज गर्नुभयो? गुड क्वेसन. सफल भन्ने वर्ड चाहिँ एक्चुली के हो भन्दाखेरि चाहिँ यो तपाईँको अब हाम्रो एक्चुली यहाँ मोमो यति बेसी भेराइटी छ तपाईँको, यति बेसी भेराइटी छ अब तपाईँ खायो भने त 30-40-50 भेराइटी छ तपाईँको होइन. महिलादेखि ल हेल्थ कन्सियसमा तपाईँले आँटा खाँदा पनि हुन्छ हो, आँटा मोमो खाँदा पनि हुन्छ हो. सो मोमो यति बेसी भेराइटी भएर चाहिँ अब सफल गर्दै खानु भन्ने खास चाहिँ अप्सनले गर्दाखेरि सफल मोमो. ओके सो यहाँ हामी मोमो मात्रै पाउँछौँ, अरू केही आइटमहरू पाउँदैनौँ है. र एकदमै एकदमै मिठो छ, मैले लास्ट टाइम आएर ट्राई पनि गरेको है. र हाम्रो सिक्किममा अरू पनि हजुरले भन्नुभएको जस्तै रेस्टुरेन्ट बिजनेसहरू छ है, चल्दैछ र त गर्दैछ होला भनेको जस्तै है. र उहाँहरूकोमा पनि अब डिफ्रेन्ट डिफ्रेन्ट आइटम्सहरू हुन्छ एउटा रेस्टुरेन्ट चलाउनुको लागि त, तर अब एउटा रिस्क फ्याक्टर पनि छ भनौँ न, किनभने हजुरकोमा मोमो मात्रै पाउँछ हामीले है. सो किन तपाईँले मोमो मात्रै राख्नुभएको? मोमो मात्रै म पहिला सानोमा नि म मेरो बस्ती जाँदाखेरि अन्त एक दिन बस्ती फकेको थियो, त्यति बेला मेरो कजन्सहरू के म्याग्निफाइङ ग्लास हातमा बोकेको रहेछ, मैले के हो सोधेको थिएँ होइन. उनलाई भन्दाखेरि परालमाथि राख्यो भने चाहिँ आगो बल्छ अरे होइन. त्यो म एक्साइटेड गयो गएँ परालको छेउमा गएँ, मैले गरेँ होइन, आगो बल्नु छैन, आगो बल्नु छैन. अब सोधेँ के हौडे आगो बल्दैन रहेछ भनेको होइन, तेन्जिङ मजाले नहल्याइकन राख बल्छ अरे कि. मैले घाम देखाएर मजाले नहल्याइकन राखेको कि आगो बलेको नि. सो त्यहाँदेखि बुझेँ मैले, हुन्छ नि द पावर अफ फोकस. ओके फोकस. मैले यहाँ चाहिँ मोमोमा चाहिँ किन राखेको भन्दाखेरि चाहिँ किन मलाई चाहिँ मोमोको लेभल चाहिँ पुरा बढाउनु मन छ मलाई. आई वान्ट सफल मोमोस टु बी द एभरेस्ट अफ मोमोस. र म यो कहिले भन्दिनँ यहाँ चाहिँ संसारको बेस्ट मोमो पाउँछ त्यो चाहिँ कहिले भन्दिनँ, त्यो चाहिँ म कहिले पनि भनिन्थ्यो कुरा. तर मेरो चाहिँ के हो भन्दा कोसिस छ, कोसिस म चाहिँ मोमोलाई चाहिँ एकदमै इम्प्रुभ गराउने, म त्यो लेभल पुऱ्याउने जाने अहिले पुगेकै छैन. र त्यसको लागि मैले फोकस गर्नै पर्छ होला. मैले यहाँनिर 10-20-50 आइटम गरेर हुँदैन होला, त्यो चाहिँ हुँदैन. हजुर हजुर. र मलाई जहाँसम्म सुन्नमा आएको हजुरले पनि एकदमै राम्रो मोमो बनाउनुहुन्छ भनेर है. र हजुर सिइओ पनि हुनुहुन्छ यो सफल मोमोको है. सो सिइओको जब प्रोफाइल चाहिँ के छ होला? सिइओ
Okay, abo CEO sundakhiri, it may sound like a very fancy word, right? That is why, CEO is actually it's a leadership position, no? And the CEO, being a CEO, being a leadership, it's not about mukhe bancha, maile ke garcha, right? Mukko ho, that defines me actually. This is CEO ko kaam ho actually. So maile chai mero kaam bhanda beshi maile afno madhe kaam garnu parcha. I have to work harder on myself than I work at my job. And CEO ko khali duita mate duty huncha. Number one, afno employee lai chai ekdamai maya garnu, care garnu, unhale sense of security dinu, sense of belonging dinu. Ho number two, afno duties responsibilities ko lagi accountable hunu ra sakdo jati duty cha tyo bhanda beshi garnu, tyo chai CEO ko responsibility. Very wonderfully said, एकदमै राम्रो आन्सर हजुरकोबाट र यो छिटो डेलिभरी पनि छ है हजुरको सफल मोमो बाइक छिटो डेलिभरी पनि छ यो रिसेन्टली स्टार्ट भएको आई थिंक 2019 or like 20 मा स्टार्ट भएको है सो यसको बारेमा पनि भनिदिनुस् न त कहाँबाट आइडिया आयो हजुरलाई ओके सो एक्चुअली गान्तोकमा चाहिँ तपाईको सफल मोमोस पहिला हामीले स्टार्ट गर्दाखेरि चाहिँ हामीले खाली होम डेलिभरी कन्सेप्टमा स्टार्ट गरेको हैन हामीले एक दुई बाइक थियो स्टार्ट गरेको So we were one of the first delivery service after Domino's delivery. So your delivery business model करेंगे निकी साल बैसे actually, है ना? क्या ना दिखी ची अब वो जब हमी ले start करने बेला तीव्र नगरी मंचियों लाए order करे रहे गेंटों के मंचियों order करे खाने बानी बेची थे ना popular concept बाबत तो सिटीज में थियो यहाँ तो थे ना ओ अंता तरह बिस्तार बिस्तारी मान्छेको इटिङ ह्याबिट चेन्ज हुँदै गयो विच इज गुड थिङ होइन अन्त त्यहाँदेखि मैले सफल हुन खोजेर एक दुई वर्ष बाद मैले चाहिँ अब यताउता गफ गर्दाखेरि मान्छे पर्दा कि मैले के बुझेँ भन्दाखेरि चाहिँ के डिमान्ड रहेछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अलिक छिट्टो डेलिभरी सर्भिस चाहिएको रहेछ अलिकति छिट्टो खाना पुऱ्याउने होइन र अन्त त्यही त मैले अब एक दिन म होइन अन्त मेरो साथी अविनाश त्यहाँदेखि मेरो भाइ पेमा हो माई सिस्टर पेमा उसँग पनि पेमा हो हामी सब मिलेर हामी त्यही गफ हामी अर्डर गरिबस्छौँ मान्छे हामी गफ गरेको के हो अन्त खाना छिटो पुऱ्याउनु हामी सक्दैनौँ र हामी गफ गऱ्यो होइन सक्नुपर्ने भनेर चाहिँ त्यहाँदेखि सोच्यो त्यो विश्वासमा कि अब हामीले राम्रो खाना चाहिँ अब छिटो पाउन सक्छ त्यो विश्वासमा चाहिँ हामीले चाहिँ अब छिटो डेलिभरी ह्यान्स नाम पनि छिटो नाम पनि नामै छिटो स्टार्ट गरेको सेप्टेम्बर 2019 चाहिँ ओके ओके वान इयर हुन आँट्यो ओके र हाम्रो सिक्किममा अर लाइक गान्तोकमा भनौँ न है अरू डेलिभरी सर्भिसेसहरू पनि छ है र हजुरको छिटो है र अरूसँग कतिको कम्पिटिसन टफ छ मार्केटमा कम्पिटिसन मेरो चाहिँ एक्चुली मेरो बिजनेस फिलोसफी अर्कै छ होला म चाहिँ कम्पिटिसनमा त त्यस्तो त मान्दिनँ म हो म चाहिँ के मान्छु भन्दाखेरि चाहिँ हाम्रो कम्पिटिसन चाहिँ हाम्रोसँग मात्रै छ हजुर वाट आई बिलिभ इज एभ्री डे हाम्रो काममा चाहिँ इम्प्रुभ हुनुपर्छ इम्प्रुभमेन्ट आजको दिनमा हाम्रो काम चाहिँ हिजोको भन्दा यति भए पनि इम्प्रुभ हुनुपर्छ र त्यो गर्दै गयो भने अरू इज म्याटर गर्दैन फर इक्जाम्पल सफल मोमोस पहिला हामी स्टार्ट गर्दाखेरि हाम्रो मोमो त राम्रो क्वालिटीमा थिएन त्यति बेला टु बी अनेस्ट राम्रो थिएन मैले जोसले बनायो तर क्वालिटी एकदम राम्रो थिएन ओके तर मेरो कन्सेप्ट चाहिँ यो कन्टिन्युस इम्प्रुभमेन्ट इम्प्रुभ गर्नैपर्छ भने चाहिँ बिस्तारै बिस्तारै यो मोमो अहिले यो लेभलमा आएको तर योभन्दा माथि जान्छ किनकि मेरो फिलोसफी हो मेरो बिजनेस फिलोसफी मात्रै होइन मेरो लाइफ फिलोसफी यही हो सिमिलर छिटो मात्रै हो छिटो डेलिभरी कस्टमरलाई खाना टाइममा पुऱ्याउनु इट्स अ च्यालेन्जिङ थिङ सोच्छ सजिलो इट्स अझ च्यालेन्जिङ थिङ हामी यति बेसी मिसेक्स गऱ्यो मिस्टेक्स हामीले कति हामी यस्तो भयो कतिपल्ट कस्टमरलाई हामी यति ढिलो पुऱ्याएर कति रङ अर्डर के भएको तर हामीले चाहिँ एभ्री डे हामी जब मिस्टेक हुँदाखेरि हामी सिक्दै गएर चाहिँ अहिले चाहिँ त्यो एरर चाहिँ जिरो भएको छैन तर कम्ती हुन्छ हजुर हजुर कम्ती हुन्छ भनिन्छ नि मिस्टेकले नै सिकिन्छ लाइफमा भनेर है र अब हजुरको सफल मोमो पनि छ यहाँ हार्ट अफ द टाउन गान्तोकको यहाँनिर हाम्रो टुरिज्म अफिसको अपोजिट साइडमा है अनि तपाईँको छिटो डेलिभरी पनि भयो है सो वाट नेक्स्ट फ्युचर प्लान्स के छ हजुरको अझै के गर्नुहुने फ्युचर प्लान्स म त के भन्छु भन्दाखेरि चाहिँ मेरो बिलिफ चाहिँ के छ भन्दाखेरि चाहिँ द ओन्ली लिमिटेसन इज इन द माइन्ड होइन ल अब मेरो फिलोसफी मेरो मेन चाहिँ के हो भन्दाखेरि चाहिँ अब कुनै चिज अब गर्नु लायकको छ भने त्यो चिज दामी गर्नुपर्छ होइन ल र म अब यस्तो चिज यस्तो फिल्डमा म अझै म जानु चाहन्छु जहाँनिर मेरो जरुरत छ होइन ल म चाहिँ के मान्छु भन्दाखेरि चाहिँ पैसा
हामीले पैसा पछि कहिले भाग्नु हुँदैन हामीले खालि एक्सपीरियन्सको पछि भाग्नुपर्छ हो र पैसा चाहिँ एक्सिलेन्सको रिजल्ट हुनुपर्छ बुझ्नुहुँदैछ द सेम थिङ आइएम डुइङ विथ सफल मोमोस एन्ड द सेम थिङ आइएम डुइङ विथ छिटो डेलिभरी र नेक्स्ट सेक्टर म जहाँ जान्छु आई एप्लाई द सेम फिलोसफी देयर म जे बिजनेस गरे पनि मेरो एम चाहिँ के हुन्छ टु चेस एक्सिलेन्स एक्सिलेन्स मिन्स अचिभ कहिले पनि हुँदैन अल यु क्यान डु इज चेस र अब अहिले यो कोभिड पेन्डेमिकले गर्दाखेरि हाम्रो लाइफमा अलिकति अप्स एन्ड डाउन्स भएको छ है अनि अब हजुरको होटल बिजनेसमा पनि धेरै इफेक्टहरू पारेको छ होला है यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न अब यो पेन्डेमिक कोभिड 19 बारेमा त सबैले याद छ होइन ल कति कतिले एफेक्ट पारेको छ होइन ल अब म सबैको प्रब्लम सल्भ गर्न सक्दिनँ होइन ल अब मैले पहिला मेरो चाहिँ मेन विश्वास चाहिँ के हो एज अ सिइओ भन्दाखेरि चाहिँ टु टेक केयर अफ द इम्प्लोइज होइन ल अब मेरो इम्प्लोइजले यस्तो दुःख मेरो सुख हामी सुखमा यसो साथ दिएको छ दुःखमा उसलाई साथ छुनु भएन नि अब मलाई चाहिँ खास केही मन पर्दैन भन्दाखेरि चाहिँ कतिजना हाम्रो के बानी बेहोरा हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूको चाहिँ हामीहरू अगाउँदाखेरि चाहिँ भोक लागि बिर्सिन्छ हो म चाहिँ अगाएको बेलामा भोक लागेर बिर्सिँदैन पटक्कै मेरोमा यस्तो स्टाफहरू छ जो मसँग स्टाफ थियो अहिलेसम्म छ जान दिन्छ हाम्रो लागि र पेन्डेमिकमा अब कतिजना फ्यामिली म्यान पनि छ हामीले नानी बुढी भएको नानीलाई अब घर किराया दिनु पऱ्यो स्कुल फिस दिनु पऱ्यो रासन पानी पैसा गर्नु पऱ्यो सरकार दिने होइन ओके भन्नुहोस् लु सरकारले कति गर्छ त्यसै कारण मैले चाहिँ अब जति पेन्डेमिक लकडाउन भयो होइन र त्यो हुँदाखेरि मैले अब फुल स्यालेरी दिनु सकेन मैले अलिअलि चाहिँ म सबैलाई दिउँ हो किनभने चाहिँ उनीहरूले त्यो चाहिँ एकदमै उनीहरूले याद हुनु पऱ्यो कि म छु भनौँ उनीहरूसँग चाहिँ बरु म खानुपर्ने केही छैन उनीहरू अगायो भने चाहिँ म अगाएको मेरो त्यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो सो अब हेरौँ अब यो मेरो ओपिनियनमा चाहिँ पेन्डेमिक बेसी लास गर्दैन बेसी लास गर्दैन अन्त यो हिस्ट्रीमा फर्स्ट टाइम यस्तो भएको होइन यस्तो भइबस्छ हो हजुर र अब एज एज अफ 32 है तपाईँ जस्ट 32 इयर्स मात्रै पुग्नु हुँदैछ अनि धेरै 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 मुकाम हासिल गरिसक्नु भएको छ हजुरले है र हाम्रो सिक्किममा यङ्स्टर्सहरू पनि हुनुहुन्छ जसले यो होटल बिजनेसपट्टि उहाँहरूले स्टार्टअप स्टार्ट गर्न सोच्नु भएको हुनुहुन्छ होला र भनिन्छ नि गर्नु त धेरै इच्छा हुन्छ तर कति कुराको ज्ञान हुँदैन नलेज हुँदैन आइडिया हुँदैन है र हाम्रो यङ्स्टरहरूलाई के मेसेज दिन चाहनुहुन्छ हजुर यु मीन लाइक यङ एन्टरप्रेनर्स हजुर ओके अब भन्ने कुरा त पुरा छ तर म सर्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ स्कुलको एडुकेसन र कलेजको एडुकेसनमा मात्रै ध्यान दिनु हुँदैन हामीले चाहिँ हामीले केमा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ सेल्फ एडुकेसनमा फर इक्जाम्पल पिपल लाइक एब्राहम लिङ्कन वाल्ट डिज्नी थोमस अल्वा एडिसन स्टिभ जब्स हेनरी फोर्ड उनीहरू कसैकोमा कलेज एडुकेसन थिएन उनीहरूकोमा एन्ड दे आर द पिपल हु पुस द ह्युमन रेस फरवर्ड एन्ड दे वाज वान मोर थिङ इन कमन बिट्विन देम दे वर अल सेल्फ एजुकेटेड सो म के भन्छु भन्दाखेरि चाहिँ आफूले पुरा एजुकेट गर्नु र डिग्री र कलेजले चाहिँ एजुकेसन भन्दैन त्यो चाहिँ द्याट्स नट कम्प्लिट एजुकेसन डिग्री र कलेजले चाहिँ तपाईँलाई जब दिनसक्छ सेल्फ एजुकेसनले त्योभन्दा धेरै धेरै बेसी दिनसक्छ थ्याङ्क यू सो मच हजुरलाई है अनि इट्स अ भेरी नाइस मिटिङ यो तपाईँलाई भेटेर खुसी लाग्यो है म यहाँ आएर तपाईँको मोमो त धेरै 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 ट्राई गरिसकेको है तर पर्सनली हजुरलाई आज म यहाँ भेट्दैछु अनि हजुरले भेटेर धेरै खुसी लाग्यो थ्याङ्क यू सो मच हजुरको लागि थ्याङ्क यू र हजुर र उहाँले एकदमै मिनिङफुल अनि एकदमै राम्रो मेसेज दिनुभएको छ है अन्टरप्रिनरसिपलाई लिएर र उहाँ हुनुहुन्थ्यो मिस्टर तेन्जिङ दोर्जी भुटिया र आउँदो दिनहरूमा पनि हामी हजुरहरूको सामु यसरी नै इन्सपाइरिङ भिडियोजहरू लिएर उपस्थित हुनेछौँ हेर्दै गर्नुहोस् ओ माई गॉड जिन्दगी